अनि यदि हामीले यो सिद्धान्तलाई पालन गर्यो भने आज हामीले हामीले साँच्चै नै खुसीको एउटा वैवाहिक जीवन अनि परमेश्वरलाई महिमा पुर्याउने वैवाहिक जीवन हामीले पाउनेछौँ। अनि त्यो प्रकारले हाम्रो भाइ सञ्जयलाई अनि सिस्टर शर्मिलाई तपाईँले स्मरण गर्नुहोस्। उहाँलाई आशिष तपाईँले अनि हजुर समय अनुसार तपाईँले आफ्नो अनुग्रहको दान तपाईँले दिनुहोस्। Lord, they may give strength to the church. अनि उहाँले मण्डलीमा एउटा बल पुर्याउन सकेको हुन्। And every day they may have family prayer. अनि सधैँ नै उनीहरूको घरमा पारिवारिक सेवा हुन सकेको हुन्। Giving prominence to the word of God. सधैँ नै परमेश्वरको वचनलाई अगाडि राख्दै Not only hearing thy voice, but also we walk according to thy word. तपाईँको आवाजलाई सुन्ने मात्र होइन तर तपाईँको वचन अनुसार हिँड्ने बनाउनुहोस्। Amen. Now listen to the announcement. Okay, announcement is up. समय हो प्रार्थना गरिदिनुभयो सबैलाई धन्यवाद छ। र अब त भाइ र बहिनीको त फर्केर यहाँबाट बस्नुहोस् अनि तपाईँहरू जतिजना तपाईँले मिल्नु भन्नुहुन्छ तपाईँको दिदीबहिनी पहिला मिलेर जानुहोस् दाजुभाइ त्यस पछाडि चाहिँ हेर्नुहोस् सेवालाई सक्नेछौँ। ल हुन्छ एउटा गीत गाउँछौँ एउटा म्युजिक गाउँछौँ सजिलोस् भाइ र बहिनी तपाईँले गर्छौँ ल चेयर राखेर गर्नु भाइ दुइटै चेयर राखेर हेर्नुहोस् हुन्छ हामी एउटा गीत गाउनेछौँ संभाले ओ कितना सहज
सबै कुरा टाटा तपाईँहरू जो तिनजना टाटा हुनुहुन्छ तपाईँ जान सक्नुहुन्छ नजिक भएकाहरू।